दर्शकबिन नमस्कार, जनबली अनलाइन टिभीमा स्वागत छ, म गीता कटुवाल। दर्शकबिन, पाल्पामा अहिलेसम्मकै अनौठो घटना भएको छ। मृत्यु भएको 9 दिनपछि क्रिया गरिएका व्यक्ति जीवित फेला परेका छन्। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। नेपालको पाल्पामा अहिलेसम्मकै अनौठो भएको छ। एक व्यक्तिको मृत्युको खबरपछि शनिबार क्रिया बसेको 9 दिन बितेको थियो। श्रीमती र छोरा क्रियामा नै बसिरहेका थिए। आज आइतबार 10 दिन हुने थियो। त्यो दिन क्रिया कर्मको लामो हुने भएकाले परिवार र आफन्त तयारीमा थिए। बिहान 7-8 बजे पाल्पाको रैनादेवी छहरा गाउँपालिका एक अर्चलेमा क्रिया गरिरहेका व्यक्ति जीवित फेला परेका छन्। उनी थिए रुरु गाउँपालिका 5 बङ्गा बस्दै आएका 66 वर्षीय श्याम शरण भण्डारी। बिहान 7-8 बजे पाल्पाको रैनादेवी छहरा गाउँपालिका एक अर्चलेमा क्रिया गरिएका व्यक्ति जीवित फेला परेका छन्। खबर पाएको केही बेरमा अर्चले पुगेर मान्छे जीवित देख्दा अचम्म परेका छन्। वडाध्यक्ष ग्याउलीले भने आजै क्रिया बसेको 9 दिन भएको थियो। 19 असारमा बडीगार्डमा एक पुरुषको लास खोलाले बगाएको अवस्थामा फेला पर्यो। शरीरमा लुगा नभएकाले चिन्न सजिलो थिएन। भण्डारी हराएकाले स्थानीयले अनुमान गरे। प्रहरी र आफन्तलाई खबर भयो। त्यो लाससँग भण्डारीका धेरै कुरा मिलेकाले छिमेकी र परिवारले स्वीकार गरेको छिमेकी दाता पाण्डेले बताएका छन्। मान्छे सबै उस्तै थिए, मैले मात्र होइन, परिवार र सिङ्गो गाउँले श्याम शरण भनेका हुन्। उनले भने आज सपना जस्तै भएको छ। गाउँ र परिवारले स्वीकार गरेपछि प्रहरीले मुचुल्का गरेको छ। भेटिएकै दिन प्राथमिक स्वास्थ्य केन्द्र खैरेनीमा लासको परीक्षण भयो। परिवार र छिमेकीले रुद्रवेणीको घाटमा 20 असारमा दाह संस्कार गरे। रुरु क्षेत्र गाउँपालिका एक रिडीबाट पत्रकार चुनामणि तिमिलसेना सहितको टोली ती भेटिएका व्यक्तिलाई लिएर बुटोल परिवारसम्म गए। तिमिल सेनाका अनुसार शनिबार साँझ 6 बजेतिर घर पुग्दा थुप्रै मान्छेको भिड थियो। केही बेर आफन्तहरू डराए पनि पत्रकारले बुझाएको फोटो खिच्न खोजे। स्थानीयले दिएनन् र कुनै प्रतिक्रिया पनि दिएनन्। कस्तो अनौठो मान्छे भेटिएर घरमा पुर्याउँदा धन्यवाद समेत पाइएन। उनले भने परिवार भेटिएर खुसी थिएनन्, कारण भगवान्ले जानुन्। सानो बुवा जीवित भएको घटनाले आफूहरू पनि अचम्ममा परेको आफन्त विष्णु भण्डारीले बताएका छन्। उनले आफूहरू थप तनावमा भएको भन्दै धेरै प्रतिक्रिया दिन मानेनन्। दर्शकबिन, तपाईँलाई यो घटना के लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै फरक जानकारीको लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।